welcome to our YouTube channel. आज एउटा सानो क्लिप लिएर आएको छु। धेरै दिन पछि आज विवाह मेरो वाइफको दिदीको विवाहको सानो क्लिप लिएर आएको छु तपाईहरुको माझमा। सो हेर्नुहोस्, इन्जोय गर्नुहोस्, लाइक शेयर कमेन्ट गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। सो हामी तपाईलाई देखाउँदै जानेछौँ र त्यति भिडियो लिनु पाएनौँ। सो सानो सानो क्लिपहरू गरेर फोटोहरू एरेन्जमेन्ट गरेर गरिदिएको छु। सो हेर्दै जानुहोस् होला। यहाँ चाहिँ नानी पक्रिनु भएको चाहिँ मेरो वाइफको चाहिँ आप्पा, मेरो पनि आप्पा, अनि साथैमा आखे माम है। अनि धेरै महिनापछि नाता नातिनीलाई भेट्नु पाएको अनि एकदमै खुसी हुनुहुन्छ उहाँ खेलाइरहनु भएको छ नानी। अनि यहाँ चाहिँ मैले त्यस्तो केही क्लिपहरू लिनु पाएन, कपिराइट आउँछ भनेर। हलमा चाहिँ एकदमै म्युजिक बजिरहेको थियो अनि त्यस कारणले गर्दा यहाँ चाहिँ मेरो आमा, आङ्गी, मेरो वाइफ अनि त्यति गाइज त्यति क्लिपहरू लिनु पाएन। अनि गेट टुगेदर बेसी हुनुको कारणले गर्दा अनि जति बसेको टाइममा चाहिँ मैले क्याप्चर गर्नु पाएको यति नै हो। अनि धेरै राम्रो आयोजक गर्नु भएको रहेछ उहाँहरूले है। यो दामसङ पन्क्युटमा हलमा अनि धेरै राम्रो रहेछ त्यहाँको इन्भाइरोमेन्ट पनि, पार्किङ पनि सुविस्ता अनि खानाको क्वालिटीहरू पनि सबै एकदमै उहाँको सोसाइटीबाट एकदमै राम्रो गरेको रहेछ। सो अब त्यसै बिचमा सालो केटासँग हामी अलिकति बाहिर आएको थियौँ। हाम्रो ब्युटीको भाइ क्यामेरा राम्रो छ, ठिकै छ। हेलो गाइस, अब हामी खाना खानु लागेको छौँ। आमाले खाना खानुहुँदैछ अनि धेरै राम्रोसँगले अब उयो गर्नुभएको रहेछ यस ठाउँमा। बस्ने जग्गाहरू पनि, बुफे सिस्टमहरू पनि मजाको रहेछ है। अनि हुन्छ, अहिले खाना खाएर देखाउनेछु नि अगाडिको दृश्य। सो हामी एउटा फर्किँदैछ विवाहबाट, केही क्लिप्सहरू लिनु पाएनौँ। सो अगाडि सानो दृश्य देख्छु, कपिराइट आउँछ भनेर हेर्दै जानुहोस्। यहाँ हाम्रो होम मिनिस्टर अगाडि हिँड्दैछ। यहाँ हाम्रो बसन्ती हाम्रो आगी हातमा सुपुत्री। यहाँ चाहिँ होम मिनिस्टर, यहाँ पनि होम मिनिस्टर। हामी फर्किँदैछौँ यहाँबाट घरतर्फ। केही क्लिप्सहरू लिनु पाएन, फोटोहरू चाहिँ लिएको छौँ। सो हामी तपाईँहरूलाई देखाउँछौँ यो ब्लगमा। आमा एकदम रातो पिरो भइरहेछ, हामी पनि रातो पिरो भइरहेछ हो। नानीले पनि एकदम तगडा हेर्दैछ हो। ह्याप्पी टायर्ड फिल भयो। म चाहिँ रातो पिरो छुइनँ है, हेर्दैन। वेदर पनि त्यस्तै छ यहाँको, फेरि क्लाउडी। वाइनले चाहिँ त्यति उयो भएको छैन। सो हामी घर पुगेर भ्यूहरू देखाउनेछौँ। सर्ट भ्यू गाडीबाट है तपाईँहरूलाई। घाम लाग्यो भने डाङ्गी कस्तो डिन्छ गरम हुन्छ। दामसँग उयो रहेछ,
दाम छ गाडी कान्छ गाडी त्यसो अरे कि चाङ यही खाँदैन उनीहरू यहाँ चाहिँ सेन्ट जोसेफ स्कुल फाइनली म घर पुगेँ सो दिन यस्तो क्लाउडी छ त्यस कारणले गर्दा केही क्लिपहरू लिनु पाएन अनि आज चाहिँ म चाहिँ एकदम टायर्ड फिल गरिरहेछु सो थाकेर हामी यहाँ अब कुस भएर आँगी पनि यहाँ लुगा फेर्न आँटेको छ सो अब ड्रेस चेन्ज गर्नु जाँदैछौँ बिचरा नानी थाकेर नानी पनि धेरै टायर्ड फिल गर्दैछ सुतिरहेको छ यहाँ हाम्रो बुढी पनि मस्किँदैछ उसलाई माइत घरको बिहा खानु पाएर मजा लागिरहेछ हो मजाले डम्साइकिन आएको छ मासु भात खुसी छ आज सबलाई भेट्नु पाउने है माइत जानु पाउँदै दारा सानो दारा गएको यहाँबाट सो गाइस यो भ्लगलाई म यहीँ एन्ड गर्छु सो आज त्यति राम्रो क्लिप गर्नु पाइनँ यत्रोजनाको मुठभेडमा अनि साथैमा अनि धेरैजना अब आखे मामहरू अब सबैजना फ्यामिली भेट्दाखेरि गेट टुगेदर हुँदाखेरि अनि त्यस कारणले गर्दा केही भ्लगहरू बनाउनु पाएन क्लिपहरू लिनु पाएन सो डोन्ट माइन्ड अब अगाडिको नयाँ नयाँ कन्टेन्टहरू आउँदै जान्छ हामी अब डे बाई डे भ्लग गर्न सक्दैनौँ भ्लग बनाउन सक्दैनौँ किनकि हाम्रोमा त्यस्तो टाइम छैन हामी एउटा गाउँघरको जीवन है यस्तै हो अनि कहिलेकाहीँ यसरी टाइम पाउँदाखेरि त्यति बेला भ्लग बनाएर तपाईँहरूलाई यसो इन्टरटेनमेन्ट गराउनेछौँ केही अब दृश्यहरू देखाएर लानेछौँ सो नेक्स्ट कन्टेन्ट चाहिँ अब एकदमै दामी हुनेर एकदमै दामी ल्याउनेछु तपाईँहरूको सामुख सो हिन्दीबाट पनि हुनेछ अनि जति पनि नयाँ सब्सक्राइबर हुनुहुन्छ धेरै धेरै धन्यवाद तपाईँलाई तपाईँले यसरी मेरो भिडियोलाई लाइक गरिदिनु भयो अति नै माया गरिदिनु भयो सब्सक्राइब गरिदिनु भयो त्यसको निम्ति धेरै धेरै धन्यवाद र अगाडिको कन्टेन्ट नयाँ नयाँ लिएर आउने जानेछु अनि मेरो पेज पनि खोलेको छ म यहाँ तपाईँलाई डिस्क्रिप्सनमा म लिङ्क पठाइदिनेछु सो त्यसमा पनि फलो गरिदिनुहोस् होला माया गरिदिनुहोस् होला तपाईँहरूको माया नै सबसे ठुलो कुरो हो अनि यो चाहिँ अब त्यस्तो ठुलो अब हामी त अब त्यति प्रोफेसनल होइनौँ जान्दैनौँ हामी कोसिस चाहिँ गर्दैछौँ अब राम्रो राम्रो उयोहरू देखाउने एउटा ड्राइभर लाइफ है भिलेज लाइफ चाहिँ कस्तो हुन्छ भनेर अनि देखाउँदै जानेछौँ हाम्रो अब श्रीमती चाहिँ अलिकति पक्ली भइसकेको छ हो मासु भात निकै खाएर आएको छ कि अन्त पक्ली भइसकेको छ हेर्नुहोस् हो अन्त ठिकै छ एनिवे सो यसरी नै माया देखाउँदै जानुहोस् होला तपाईँहरूको माया नै एउटा सबसे ठुलो हो अनि अब आउने समयहरूमा नयाँ नयाँ कन्टेन्ट लिएर आउनेछु ड्राइभर लाइफ भिलेज लाइफ यस्तै हो अब नोकरी चाकरी आफ्नो एउटा व्यवसायहरू अर्कै जग्गामा छ सो हेर्दै जानुहोस् होला अगाडिको केही राम्रो भ्लग्सहरू सो I'll be back on new video